नमस्कार समाचारमा स्वागत छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जको डिन नियुक्ति लगायतका निर्णय फिर्ता गर्नुपर्ने माग राखेर रा। सात दिनदेखि आमरण अनुसन्धान टिचिङ अस्पताल महाराजगञ्जका डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति अत्यन्त गम्भीर बनेको छ उहाँको उपचारमा संलग्न चिकित्सकहरूले स्वास्थ्य स्थिति नाजुक भएकाले जुनसुकै अवस्थामा जेसुकै हुन सक्ने बताएका छन् डाक्टर केसीको अवस्था कमजोर कम बन्दै जाँदा पनि सरकार गम्भीर नबनेपछि नेपाल चिकित्सक संघले आन्दोलनको घोषणा गरेको छ नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ बैठकले संसदीय दलको नेता चयनका लागि प्रक्रिया अघि बढाउने बताइएको छ केन्द्रीय सदस्यहरूले सात गतेभित्रै सहमतिमा संसदीय दलको नेता चयन गर्न नेताहरूलाई दवाब दिने भएका छन् कंग्रेसमा दलको नेता बन्न सभापति सुशील कोइराला उपसभापति रामचन्द्र पौडेल र वरिष्ठ नेता शेरबा देउवा तीनैजनाले इच्छा देखाउनु भएको छ हुम्लामा यो वर्ष चौथो पटक बिहानबाट पुनः हिमपात सुरु भएको छ हिमपातका कारण जनजीवन कष्टकर बन्दै गएको छ हिमपातका कारण सदरमुकाम सिमकोटको तापक्रम माइनस बाह्र डिग्री सेल्सियसमा झरेको छ सदरमुकाम सिमकोट र आसपासका क्षेत्रमा दुई फिटसम्म हिउँ जमेको छ हिमपात भइरहेकाले हवाई सेवा पनि बन्द भएको छ हिमपातका कारण हिल्दम जलविद्युत आयोजनाको मुख्य लाइनमा खराबी आउँदा विद्युत सेवा समेत अवरुद्ध भएको छ यता मनाङमा गैरातीदेखि व्यापक हिमपात भएको छ हिमपातका कारण सदरमुकाम चामेका पसलहरू बन्द गरिएका छन् डेढ फिटसम्म हिउँ जमेकाले सर्वसाधारण घर बाहिर निस्कन सकेका छैनन् उक्त म्याग्दीमा गैरात्रीदेखि लगातार रूपमा सिमसिमे पानी पर्नुका साथै उच्च लेखाली भेगमा हिमपात पनि भएको छ म्याग्दीका गुर्जा लुलाङ मुदी लगायतका उच्च लेखाली भेगहरूमा हिमपात भएको स्थानीयले बताएका छन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको मुम्बईमा दाउदी बोहरा समुदायका धर्मगुरु डाक्टर सैदनान सैदाना मोहम्मद बुराहिदिनको अन्तिम संस्कारमा भागदोड मचिदा अठार जनाको मृत्यु भएको छ घटनामा चालिसभन्दा बढी घाइते भएका छन् घाइते मध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको सङ्ख्या बढ्न सक्ने आशंका गरिएको छ हिजो निधन भएका एक सय दुई वर्षीय बुराहाद्नको अन्तिम दर्शनका लागि बिहान ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका थिए